हेलो हाय नमस्ते आदरणीय किसान मित्रहरू सबै प्राकृतिक प्रेमी किसान मित्रहरूमा म केदार पोखरेलको नमस्कार। किसान मित्रहरू आज म एउटा यहाँहरूको लागि खास भिडियो ल्याउँदैछु। यो भिडियोमा खास गरेर म एउटा कमर्सियल टाइपको अर्ग्यानिक कम्पोस्ट तयार गर्दैछु। यसमा सजीव र खनिज दुईटै चीजलाई मिसाएर म यो मल तयार गर्ने काम गर्दैछु। र यहाँ हामीले अलग अलग टाइपको यहाँ हामीले व्यवस्था गरेका छौँ र यो थुप्रोमा तपाईँले देख्नुहुन्छ। यो हामीले कम्पोस्ट हामीले तयार गरेका छौँ तर यो डाइरेक्ट कम्पोस्ट छैन, यसमा अरू खनिज सजीव मिक्सअप गरेर यो कम्पोस्ट तयार गरेका छौँ। अर्को यहाँ तपाईँले देख्नुहुन्छ यो साग सब्जीको वेस्टेजलाई हामीले एउटा एक खाले कम्पोस्ट तयार गरिया हो र यसलाई पनि हामी यसमा मिसाउने काम गर्छौँ। सँगसँगै त्यसै गरी यहाँ हामीले अर्को एउटा ढेरी राखेका छौँ, यो पनि हाम्रो सडेका सागसब्जीहरू जुन तपाईँको बजारमा फैलिएका हुन्छन् तिनीहरूबाट यसलाई तपाईँको हामीले व्यवस्थित गर्ने काम गरेका छौँ। र त्यसै गरी यहाँ हामीसँग एउटा जीवाणु अमृत जामुन छ, मेन यसले यसमा तपाईँको सबै किसिमको जीवाणुहरू पुरा गर्ने काम गर्छ। यो जामुनलाई पनि हामी यसमा प्रयोग गर्ने गर्छौँ। र अर्को हामीसँग यहाँ एउटा कम्पोस्ट छ, यो कम्पोस्ट भनेको फास्फोरस रिच कम्पोस्ट भनिन्छ। यसमा हामीले खास गरेर केही काठहरूलाई हामीले प्रयोग गर्ने गरेका छौँ, काठको सडेका काठलाई सडाएर एक खाले कम्पोस्ट बनाउने काम गरिया छ। त्यसै गरी यहाँ हामीले अर्को एउटा व्यवस्था गरेका छौँ, त्यसमा हामीले केही यहाँ हामीले च्याउ लगाउन तयार गरेको हिसाबले हामीले त्यो च्याउ फलिसकेपछिका ती पोकाहरूलाई हामीले युज गरेर यो एक खाले कम्पोस्ट हामीले तयार गरेका छौँ। यो हेर्दाखेरि सेतो देखिन्छ तर यहाँ सबै जीवाणुहरू यसरी मिक्सअप छ। त यसरी हामीले यो सेतो जुन देखिराखेका छ यसलाई हामीले जीवाणु डेभलपमेन्टको लागि राखेका छौँ र यसलाई हामीले निकै अगाडिदेखि जीवाणु अमृत जलसँग यसलाई मिक्सअप गरेर तयार पारिराखेका थियौँ र अब हामी पटक पटक हामी यसलाई मिसाउने काम गर्छौँ। पहिलो हामीले यहाँ तल्लो लेयर हामीले करिब करिब पाँच तगारी हामीले यो अर्ग्यानिक कम्पोस्टलाई हामीले हाल्ने काम गरेका छौँ र अब सेकेन्डमा हामी योभन्दा माथि हामीले अर्को एउटा एप्लाई गरेका छौँ। यो अर्को एप्लाई हामीले यो सागसब्जीको बोक्राबाट तयार गरेको कम्पोस्टलाई हामीले यसरी मिसाइराखेका छौँ, यो वाललाई यसरी मिसाएको छौँ र अब हामी तेस्रो यहाँ यो अर्को फास्फोरस रिचवाला हामीले काठबाट तयार गरेको र यो सुगर मिलको प्रेसमेन्टबाट तयार गरेकोलाई हामीले मिसाएर यहाँ तयार गर्दैछौँ र हामीले पहिलो लेयर त्यो हाल्यौँ भने पहिलो लेयर हामीले एक खाले कम्पोस्ट पाँच तगारी हाल्यौँ भने दोस्रो लेयर आधी तगारी हामीले सागसब्जीको बोक्रावाला हाल्यौँ र तेस्रो लेयर अब हामी यो एक खाले तपाईँको काठबाट तयार गरेको हामी त्यो फास्फोरस को पर्सेन्ट अलि बढी भएको कम्पोस्टलाई प्रयोग गर्दैछौँ र अब यो माथि हामी अन्तिममा हामी सुकेका पातहरूबाट तयार गरेको जुन कम्पोस्ट छ जसले कार्बन अत्याधिक कार्बनको वृद्धि गर्छ जहाँ जीवाणुहरूले कोलोनी बनाएर बस्न सक्छन् त्यो खाले हामी फेरि आदि तगारी यहाँ हामी मिसाउने काम गर्दैछौँ। भाइले मिसाउँदै हुनुहुन्छ र यो माथि यसलाई हामी सबैलाई मिलाउने काम गर्छौँ र सबैलाई एक रङले मिलाऊ बाबु चारैतिर मिल्ने गरेर अनि यसरी हामी मिलाउने यहाँ काम गर्दैछौँ। यहाँ हाम्रो एउटा ब्याड तयार हुँदैछ र अब त्यहाँबाट करिब करिब हामीले आधी किलोको एभरेजमा क्वार्टर तगारी ल्याएर हामी मिलाउने काम गर्दैछौँ र यसलाई पनि हामी माथिबाट यसरी तपाईँको त्यहाँ छरेर हामी मिलाउँदैछौँ।
पुड़े बाबू तलबड़ भूईमा राखे झारदेव झारदेव मिलाऊ झारदेव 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 उल्टाइदेऊ अब त्यस पछि त्यसलाई विस्तारी मिलाउने र यो हामीले मिलाउँदै छौँ। अब यसको साथसाथै हामीले जीवाणु छर्किनु पर्छ र हाम्रो मित्र हुनुहुन्छ दीपकजी उहाँले यो जीवाणुलाई माथिबाट छर्ने काम गरिरहनु भएको छ र अलि तिमीहरू छिटो छिटो गर बाबु फास्ट गर मिलाइहाल। अच्छा ल अब दीपकजीले यो जीवाणु छर्किने काम गर्नुहुन्छ। थ्याङ्क यू सो मच उहाँले यो जीवाणु छर्किने काम गर्दै हुनुहुन्छ र तिमीले बाबु तिमीले फेरि पाँच तगारी त्यो उठाउनु पर्छ। त यसको तरिका के हो भनेदेखि यहाँ म हाम्रो भाइहरूलाई हराउँदै अनि यता भिडियो पनि बनाउँदै गर्ने गरिया छु केही डिस्टर्ब भए पनि बुझ्न सकिन्छ र हामीले पहिलो लेयर यो हामीले कम्पोस्ट मललाई हामीले पाँच तगारी हाल्ने गरिया छौँ र दोस्रो लेयरमा हामीले चरणबद्ध मिलाएर हामीले हाल्दै गयौँ र अब सेकेन्ड फेजमा हामी फेरि पहिलो लेयर पाँच तगारीलाई हामी यसरी यो कम्पोस्टलाई हामी हाल्दैछौँ र यो पाँच तगारी हामीले हालिसकेपछि अनि फेरि हामी अर्को अर्को कम्पोस्टलाई फेरि यसमा मिसाउनेवाला छौँ र यसमा यसरी हामी यसलाई तयार गर्दैछौँ र यसरी गर्दाखेरि किसानहरू आत्मनिर्भर बन्दै जान्छन् र यो मलमा सबै खाले करिब करिब 17 टाइपको सबै खाले पोषण यहाँ प्राप्त हुनुको सँगसँगै जीवाणु पनि प्राप्त हुने भएको हुँदाखेरि किसानले रासायनिक खादमललाई एकदमै न्यूनीकरण गरेर लिएर जान सक्छन् र एकाध वर्ष रासायनिक खादमललाई 20-25% को एभरेजमा मात्रै लिएर जाने हो भनेदेखि एकाध वर्षपछि हामीले यसबाट मात्रै हामी काम गर्न सक्छौँ। जसले गर्दाखेरि हाम्रो किसानहरू आत्मनिर्भर बन्दै जान्छन् त यो हिसाबले हामीले यो अहिले तयार गर्दैछौँ। यो तपाईँले देख्नुहुन्छ यो एक खाले बार तयार हुँदैछ। हामीले 2 फुट चौडाबाट हामीले 5 फुट जति लम्बा बनाएका छौँ। यहाँ 100 किलो मल तयार हुँदैछ र उहाँले अब यो ठ्याक्कै आधी तगारी पाँच तगारी त्यसपछि आधी तगारी यो सागसब्जीको बोक्राबाट तयार गरेको यो कम्पोस्ट जसमा हामीले प्लेसमेन्ट पनि हामीले सुगर मिलको त्यो वेस्टेजलाई पनि हामीले यसमा मिसाएका छौँ। त यसरी हाम्रो ब्याड तयार हुँदैछ र यो तेस्रोमा उहाँले अहिले एक तगारी हाल्दै हुनुहुन्छ भाइले। यो अर्को लेयर बन्दैछ त यसमा तपाईँको खास गरेर त्यो काठबाट तपाईँको कमला काठहरूलाई हामीले डिकम्पोज गरेर त्यसलाई सडाएर हामीले यो तयार गरेको छ र यो चौथो नम्बरमा उहाँले जुन ल्याउँदै हुनुहुन्छ यो चौथो कम्पोस्ट चाहिँ यो सुकेका पातहरू सडाएर तयार गरेको हाम्रो कम्पोस्ट हो र अब यो फेरि अर्को उहाँले लिएर आउँदै हुनुहुन्छ करिब करिब 1 पाउको एभरेजमा। यो चाहिँ यसरी नै तपाईँको यो हामीले च्याउको पोकाहरूबाट कम्पोस्ट बनाएर त्योभन्दा अगाडि कम्पोस्ट बनाउनुभन्दा अगाडि यसलाई अपगठक घोल हाम्रो जीवाणु जामनलाई मिक्स गरेर हामीले यसलाई जीवाणुको विकास गर्ने काम गरेका छौँ र यसले टाइकोडर्मा माइकोराइजा राइजोबियमदेखि लिएर एजेटोब्याक्टर जस्ता सबै खाले जीवाणुहरू यहाँ तपाईँको यसरी यो हुन्छ र यी तपाईँले हेर्नुहुन्छ दीपकजीले यहाँ तपाईँको यो जीवाणु अमृत यसमाथि पनि छर्किने काम गर्नुभयो र यसरी नै अब हामी यो कमसेकम 5 लेयर बनाउँछौँ र यो अहिले 2 लेयर भयो यसलाई 5 लेयर बनाएर हामी छोड्छौँ र बाबु त्यो उतापट्टिकोलाई गोलो पार चाहे यसलाई अलिकति लामो पारिदेऊ हो यतापट्टि ल्याएर मिलाएर साइजमा मिलाइदेऊ। त यहाँ तपाईँहरूले देख्नुहुन्छ यसरी हामीले यो कम्पोस्ट तयार गर्दैछौँ। अब फेरि हाम्रो तेस्रो लेयर चालु हुँदैछ र तेस्रो लेयरमा हामीले 5 तगारी त्यो लिएर आउँदैछौँ र 5 तगारी त्यो हामीले हालिसकेपछि त्यसलाई हामीले मिलाइसकेपछि हामीले
फेरि आधी तगारी त्यसपछि एक तगारी फेरि आधी तगारी अनि क्वार्टर तगारी यसरी तपाईको अरु चार खाले चीजको साथमा अन्तिममा माथिबाट जीवाणु छर्किने काम गर्छौं र हामी यो कम्पोस्ट मल हामीले तयार गर्छौं त यसरी तयार गरेको कम्पोस्ट मलले पहिलो कुरो त जमिनमा कार्बनको विकास गर्छ र यहाँहरुलाई थाहा छ जुन माटोमा कार्बन अधिक हुन्छ त्यो माटोमा जीवाणुहरू पल्पिने र जीवाणुहरू पालिने बाँच्ने गर्छन् र जहाँ जीवाणु हुन्छ त्यहाँ ह्युमस पनि हुन्छ र जहाँ ह्युमस हुन्छ त्यहाँ तपाईको अटोमेटिक पोषणहरू जोडिन्छ र जहाँ कार्बन हुन्छ त्यहाँ अटोमेटिक तपाईलाई थाहा छ त्यहाँ अन्य पोषणहरू आफै जोडिन्छ र यहाँ हामीले यसलाई जुन हिसाबले अहिले डेभलप गरिराखेका छौँ यसको मेन काम माटोलाई तपाईको उर्वरक बनाउने माटोमा हरेक टाइपको पोषणहरू पूर्ति गर्ने र यसमा सबै खाले जीवाणु पनि यसमा तपाईको मिसिएको र सबै खाले खनिज तत्त्वहरू यसमा मिसिएको हुँदाखेरि यो खादमा खास गरेर तपाईको दुईटा कुरो परिपक्व तरिकाले हुन्छ एउटा रोग रहित माटो बन्छ र यसले खास गरेर यसको जीवाणुहरूले भूमिजनित जति पनि रोगहरू हुन्छ त्यो रोगलाई कन्ट्रोल गर्ने काम गर्छ र त्यो रोगबाट बारीलाई बचाउने काम गर्छ दोस्रो वातावरणबाट तपाईको जति पनि रोगहरू आउँछन् त्यसलाई पनि बचाउने काम गर्छ किनकि यसमा खास गरेर मित्र जीवाणुहरू छ जसले शाकाहारी किरालाई कन्ट्रोल गर्ने गर्छ र भोजनको रूपमा उपयोग गरेर शाकाहारी किरालाई समाप्त गर्ने पनि गर्छ र यहाँ मांसाहारी किराहरू पनि छन् र यसले तपाईको पहिलो काम रोग नियन्त्रण गर्ने काम गर्छ दोस्रो यसले जमिनमा फिक्स हुँदै गइसकेपछि यसले माटो खाने माटोलाई नै दिशाको रूपमा विसर्जन गर्ने गर्दाखेरि माटोमा अघुलनशील अवस्थामा रहेका सबै खाले तपाईको पोषण तत्त्वहरू घुलनशील हुँदै जाँदाखेरि माटो प्राकृतिक तरिकाले परिवर्तन हुँदै जान्छ र यो जीवाणुहरूले एक खाले इन्जाइम तपाईको फाल्ने हुँदाखेरि त्यो इन्जाइम को कारणले माटो मलिलो हुँदै जान्छ र यो चीज हामीले यसरी यो ब्यार तयार गरेका छौँ यो हाम्रो तेस्रो लेयर तयार भएको छ अब हामी अरू दुई लेयर तयार गर्दैछौँ र यसमा यसरी नै हामीले पटक पटक यसलाई एप्लाई गर्दैछौँ र अब यसमा जीवाणु हामीले पटक पटक छर्किँदैछौँ र अलिकति जीवाणुको क्वान्टिटी अलिकति थप्नुपर्छ जीवाणुको क्वान्टिटी बढाउनुपर्छ त्यसरी हामीले गर्नुपर्छ र अब सँगसँगै अब यहाँ जीवाणु छर्किने बेला भइसकेका छ र हाम्रो दीपकजीले फेरि यो जीवाणु छर्किरहनु भएको छ अलिक बढी नै छर्किनु पर्ला जस्तो लाग्छ र यसरी हामीले यो लेयर वाइज लेयर यसलाई हामीले तयार गरेर यहाँ हामीले एक किसिमले यसलाई तयार गर्ने काम गरेका छौँ र यसलाई तपाईँको हामी करिब करिब अबको सात दिनभित्रमा यसलाई एकपल्ट पल्टाउँछौँ र त्यसको सात दिनभित्रमा हामी अर्कोपल्ट पल्टाउँदाखेरि हामी त्यसमा विभिन्न जीवाणुहरू मिसाउन सक्छौँ अब विषादु जीवाणुहरू मिसाउँदाखेरि हामीले सबै खाले मिसाउन सकिन्छ हामीले नेमोटेड कन्ट्रोलर लाई पनि हामी मिसाउन सक्छौँ र टाइकोडर्मालाई पनि मिसाउन सकिन्छ माइकोराइजालाई पनि हामीले यसमा मिसाउन सकिन्छ र सँगसँगै हामीले एजेटोबेक्टरलाई पनि हामीले मिसाउन सकिन्छ र यसरी यो सबै कुरोलाई हामीले मिसाउँदै गइसकेपछि सबै खाले जीवाणुहरूले यहाँ माटोको गुण परिवर्तन गर्न र माटोलाई उर्वर बनाउन सँगसँगै वातावरणबाट विभिन्न पोषणहरू फिक्सेसन गर्न र
रोग रहित किराहरूलाई कन्ट्रोल गर्न यी सबै काम जीवाणुबाट हुने भएको हुँदाखेरि यसलाई हामीले जीवाणुको पोषणको लागि र भूमिको पोषणको लागि र भूमि पोषण हुने बित्तिकै बाली बिरुवा स्वतः पोषित हुने हुँदाखेरि यसलाई हामीले खनिज तथा सजीव मलको नाम दिएका छौँ र यहाँ हामीले आवश्यक खनिज तत्त्वहरू नाइट्रोजन फास्फोरस पोटासका साथसाथै अरू दीर्घ तत्त्वको साथसाथै हामीले सूक्ष्म तत्त्व अनि सूक्ष्म तत्त्वको साथसाथै हामीले तीन किसिमका मध्य तत्त्व तीन किसिमका बृहत तत्त्व र तीन किसिमका हामीले एघार किसिमका सूक्ष्म तत्त्व यसमा आउने किसिमले सबै कुराहरू हामीले यसमा मिसाउने काम गरेका छौँ जसमा हामीले केही पिनाहरू पनि मिसाएका छौँ केही हामीले सुगर मिलको वेस्टेजलाई हामीले यहाँ मिसाएका छौँ जसले गर्दाखेरि यहाँ सुगर मिलमा युज गरेका विभिन्न केमिकलहरू पनि यहाँ आउँछन् जो नेचुरल केमिकलहरू हुन्छन् त यसरी तपाईँको यो एउटा सागसब्जीका बोक्राहरूले भरिएको सुगर मिलको त्यो प्लेसमेन्टले भरिएको र सँगसँगै विभिन्न पिनाहरू अनि यसमा तपाईँको अन्य वनस्पतिका पातहरूको साथमा यो अत्याधिक कार्बनको कम्पोनेन्ट्स मिलाएर तयार गरेको खाद भएको हुँदाखेरि यसले करिब करिब अहिलेको यो खादमलको एकदमै क्राइसिस भएको अवस्थामा किसानहरूलाई एकदमै साथ दिनेछ र तपाईँहरूले पनि यही तरिकाले कम्पोस्ट मल बनाएर प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई प्रयोग गर्ने विधि करिब करिब यसलाई हामी पानीजन्य बाली रोप्नको लागि हामीले धान रोप्नको लागि पनि यसलाई प्रयोग गर्न सकिन्छ र त्यसै गरी मकै गहुँ या सागसब्जी या फलफुल अन्य कुनै पनि चिज हामीले रोप्नको लागि यसलाई प्रयोग गर्न सकिन्छ र जमिन जोतेर तयारी अवस्थाको जमिनमा हामीले यसलाई एक बिघा बराबर कम्तीमा 100 किलो र बढीमा 200 किलोसम्म हामीले माटोमा प्रयोग गर्न मिल्छ र अन्तिम जोताइको बेलामा माटोमा यसलाई करिब करिब एक बिघामा 100 देखि 200 किलोसम्म माटोमा यसलाई मिसाएर हामीले छरेर यसलाई मिसाएर बाली लगाउन सकिन्छ र दोस्रो जसरी हामीले गहुँ चाहे तपाईँको अन्य मकै त्यस्तै बालीहरूमा हामीले युरियाहरू डिएपीहरू टप ड्रेसिङ गर्छौँ त्यसै हिसाबले यसलाई पनि टप ड्रेसिङ गर्न मिल्छ र खास गरेर सागसब्जीहरूको जरामा माटोमा हालिसकेपछि पहिले माटोमा हालेर माटो तयार गरेर रोपिसकेपछि पछि जरामा पनि यसलाई प्रयोग गर्न सकिन्छ। यसले सबै गलन टाइपका रोगहरूलाई कन्ट्रोल गर्छ र सबै टाइपका ढुसी या तपाईँको कुहुने टाइपका बिमारीहरूलाई यसले मेन्टेन गर्छ त यसरी एउटा खादको रूपमा खाद पनि प्रयोग हुने र सँगसँगै तपाईँको यसले रोगको लागि पनि एउटा अहम भूमिका निर्वाह गर्ने भएको हुँदाखेरि उपयुक्त यो खादलाई मान्न सकिन्छ। र अर्को कुरा अब यो धानको सिजन आएको छ र पोहोर परारको बालीमा एकदमै रोग लागेको थियो र हामीले करिब 4 वर्षदेखि ठाउँ ठाउँमा यस्ता डेमोन्स्ट्रेसनहरू हामीले गरेका छौँ र यो टाइपको हामीले खादमलहरू बनाएर प्रयोग गरिराखेका छौँ र यो जहाँ यो हामीले प्रयोग गरेका छौँ त्यहाँ रासायनिक मल एकदमै अहिले न्यूनीकरण भइसकेका छ। त्यहाँ रासायनिक मल अब किसानहरूले हाल्दिन भन्ने कुरा गरिरहनु भएको छ र पहिलोचोटि पनि उहाँहरूले 75% कम गरेर यसलाई छरेको ठाउँमा 20-25% मात्रै तपाईँको रासायनिक मल छर्ने काम गर्नुभएको थियो र हामीले जुन हिसाबले तपाईँको यसलाई डेमोन्स्ट्रेसन गरेर अहिले 4 वर्षभित्रमा करिब करिब रासायन मुक्त खेत ठाउँ ठाउँको खेतहरू तयार गर्न सकिम र त्योभन्दा पनि राम्रो के भयो भनेदेखि जहाँ जहाँ यसलाई तपाईँको प्रयोग गरेर बाली लगाइयो धान लगाइयो त्यहाँ त्यहाँको धानमा पानीको रेसियो मिल्दा र समय समयमा तपाईँको
पानीलाई तपाईको ठिक्क मात्रामा पटाउने र सुकाउने गर्दा गाजिने कुरा देखि लिएर धानको तपाईको बालाको साइज देखि लिएर त्यसको पोटिला दानाहरुको वजन देखि लिएर अनि यो गर्दन ब्लास्टहरु नोट ब्लास्टहरु सँगसँगै त्यो गाछीमा तपाईको धानको बोटमा दाग धब्बा लाग्ने त्यो एक टाइपको तपाईको त्यसलाई खिया जस्तो दाग लाग्ने त्यो रोग ती रोगहरु अनि गुबो कुहिने समस्याहरु र पात गल्ने समस्याहरु यी समस्याहरु किसानहरुले भोग्नु नपरेको पनि हामीले रिजल्ट पाएका छौं र त्यसमा खासै कुनै हामीले विषादीहरु प्रयोग नगरी पनि पहिलेको तुलनामा उत्पादन नघटेको र बिस्तारी 10% 12% 15% को हिसाबले हरेक वर्ष उत्पादन बढ्दै गएको किसानहरुले उपलब्धि पाएको हुँदाखेरि सबै किसानलाई यस टाइपको खादमल बनाएर तपाईहरुले यसपाली धान लगाउने काम गर्नुहुन्छ भने तपाईहरुले पनि पक्का पनि तपाईहरुले एउटा राम्रै रिजल्ट पाउनुहुन्छ र त्यो रिजल्ट पाइसकेपछि तपाई बिस्तारी आफ्नै स्रोतबाट आफ्नै तौर तरिकाबाट यसरी तपाईको आफैले कम्पोस्ट बनाएर अनि आफैले विभिन्न सेलेरीहरु बनाएर आफैले विभिन्न रोग नियन्त्रकहरु बनाएर अनि आफैले विभिन्न इन्जाइमहरु पोषणहरु तयार गरेर तपाईले तरल तथा यो ठोस दुई किसिमको खाद आफैले बनाएर तपाईले खेती गर्न सक्नुहुन्छ र यसरी खेती गर्दाखेरि किसानहरु समृद्ध बन्छन् किनभने किसानले खाद्यान्न अन्नबाली फलफूल तरकारीहरु उत्पादन गर्छन् त्यसलाई बिक्री गर्छन् र अहिले बिक्री गरेर त्यो बिक्री गरेको पैसाबाट सामान किन्ने गरेका छन् तर यसरी आफू आत्मनिर्भर भएर आफ्नै सोर्सबाट र आफ्नै स्रोत साधनबाट हामीले खेती गर्न सुरु गर्छौं भने बिस्तारी बिस्तारी हामीले बाहिरबाट किनेर ल्याउने विषादीहरु अनि बाहिरबाट किनेर ल्याउने खादमलहरुमा हाम्रो पैसा बस्ने हुँदाखेरि त्यो पैसा हामीले सेभ गरेर अन्यत्र अरु कुरोहरुमा युज गर्न सकिने हुँदाखेरि कमर्सियल तरिकाले त्यसलाई पैसालाई युज गर्दाखेरि अझ पैसाको वृद्धि गर्न सकिने भएको हुँदाखेरि किसानहरु समृद्ध हुने कुरोमा एकदमै शंका नै रहँदैन र यो तरिकाले सबै किसानले यदि खादमल बनाउनु हुन्छ विषादीहरु बनाउनु हुन्छ र आफ्नो स्रोतबाट अगाडि बढ्नु हुन्छ भने मलाई लाग्छ देशको धेरै ठुलो विदेशी मुद्रा हामीले संचित गर्न सक्छौं र यो अनावश्यक चीजमा जुन हामीले खादमलमा अनि विलासिताका सामानहरु जस्ता चीजमा हामीले जुन पठाइराखेका छौं पैसा त्यो चीज हामीले पठाउनु पर्दैन र देशमा विदेशी मुद्रा संचित हुँदाखेरि अन्य धेरै योजनाहरु बनाएर सरकारले डेभलप पनि गर्न सक्ने भएको हुँदाखेरि देश विकासको लागि र आफ्नो घरको परिवारको विकासको लागि र गाउँ समाजको विकासको लागि एउटा स्वस्थ खाना तयार गर्नको लागि र समाजलाई स्वस्थ राख्नको लागि र देशलाई विषमुक्त बनाउनको लागि यसरी काम गर्न अत्यन्त आवश्यक छ मित्रहरु र अन्तमा म के भन्छु भने तपाईहरुले यो भिडियो हेर्नुस् र यसलाई साथीभाइमा पनि शेयर गरिदिनु होला र सक्तो यसलाई शेयर र सब्स्क्राइब गरिदिनु होला किनभने यहाँले दिएको एउटा मोटिभेसनले हामीलाई एकदमै एनर्जी मिल्ने छ र हामी तपाईहरुलाई थाहा छ पर्सनली हामी केही साथीहरु छौं केही बौद्धिक सर्कलका पनि मान्छे छौं केही हामी किसान मित्रहरु मिलेर यो अभियानलाई हामीले एउटा अभियानको रूपमा लिएको छौं र हामी किसानहरुसँग निरन्तर जोडिराख्या छौं र यहाँहरुसँग मेरो अनुरोध के छ भने मैक्सिमम यो भिडियोहरुलाई सब्स्क्राइब गरिदिनु होला शेयर गरिदिनु होला र हामीलाई पनि मोटिभेसन दिदै यहाँले शेयर गरेका साथीहरुलाई पनि मोटिभेसन दिदै यो देशको महानतम काम र विश्वको महानतम काम जहाँ तपाईको प्राकृतिकको रक्षा हुने जहाँ तपाईको स्वच्छ खाद्यान्न उत्पादन हुने सडे गलेका खेर गएका वस्तुहरु सदुपयोग हुने र देशमा तल्लो वर्गदेखि लिएर माथिल्लो वर्गसम्म समृद्धि ल्याइने र देशको डलर विदेशी मुद्रा संचित हुने काममा सबैले सहयोग गरिदिनु हुन अनुरोध गर्दै यो भिडियोलाई समापन गर्छु र यहाँहरुले हामीलाई फलो गर्न सक्नुहुन्छ र हामीसँग जोडिएर जरुर यसमा कमेन्ट गर्नु होला
र यहाँको सारा कमेन्टको म जवाब दिने प्रयास गर्नेछु र हामी मिलेर अगाडि बढौँ भन्दै यो भिडियोलाई यहाँ समाप्त गर्छु। थ्याङ्क यू सो मच। थ्याङ्क यू। धन्यवाद। नमस्कार।